हेलो नमस्ते साथीहरू, आज मैले 2019 रिलिज भएको जर्मन थ्रिलर मुभी किडन्यापिङ स्टेलाको एक्सप्लेनेसन लिएर आएको छु। र यो मुभीमा दुईजनाले एकजना केटीलाई जबरजस्ती किडन्याप गर्छन् अनि पछि भने ती मध्ये एकजना किडन्यापरले उसलाई बच्न मद्दत पनि गर्छ। आखिर त्यस्तो के भयो र किन उसले पछि आफै किडन्याप गरेको केटीलाई बचाउन खोजे त? त्यहाँ केही रहस्य पक्कै पनि हुन सक्छ। त्यसैले ती सब कुरा थाहा पाउनको लागि हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला। यो मुभीको सुरुवातमै हामीलाई टम र विक नाम गरेका दुईजना केटालाई देखाउँछ र यी दुवैजना भर्खरै जेलबाट बाहिर निस्केका हुन्छन्। टम माथि आकाशतिर फर्केर केही सोच्दै हेरिरहेको हुन्छ भने पछाडि विकले कसैको गाडीको लक खोलेर चोर्ने कोसिस गरिरहेको हुन्छ अनि फाइनल्ली विक आफ्नो काममा सफल हुन्छ र दुवैजना त्यही भ्यानमा चढेर जान्छन् अनि त्यसपछि एउटा ठाउँमा पुगेर टमले त्यो भ्यानको नम्बर प्लेट चेन्ज गर्छ र दुवैजना केही सामान किन्नको लागि निस्किन्छन्। तर ती सामान भने कुनै खानेकुरा या कुनै कपडा भने पक्कै होइन। उनीहरूले केही ड्रिलिङ मेसिनहरू सहित एउटा रुमलाई साउन्ड प्रुफ गर्न मिल्ने अरू थुप्रै सामानहरू किनेर एउटा घरमा आइपुग्छन् जहाँ यी दुवै मिलेर एउटा रुमलाई पुरै परिवर्तन गर्छन् र त्यो रुमलाई पुरै नै साउन्ड प्रुफ बनाउँछन्। मतलब त्यो कोठामा बोलेको चिच्याएको कुनै पनि आवाज बाहिर सुनिँदैन थियो। साथमा त्यो रुममा एउटा बेड पनि राख्छन् अनि त्यसपछि दुवैजना अँध्यारो रातमा जङ्गलतिर जान्छन् र त्यहाँको एउटा रुखमा रातो कपडा राखेर निशान जस्तो बनाउँछन्। फेरि त्यो चोरेर ल्याएको भ्यानलाई पनि पुरै साउन्ड प्रुफ बनाउँछन्। अब भने यी दुईको त्यो काम सिद्धिएकोले एउटा ब्यागमा हटकडी, रसी, कपडा र एउटा बन्दुक पनि राखेर दुवैजना तयार भएर बाहिर निस्किन्छन् र एकछिनपछि दुवैजना त्यही भ्यानमा बसेर कसैलाई कुरिरहेको देखाउँछ अनि केही बेरमै त्यो सुनसान ठाउँमा एउटा केटी आइरहेकी हुन्छ र उसलाई देख्ने बित्तिकै यी दुवैले आफ्नो मुखलाई छोप्न मास्क लगाउँछन् र त्यो केटी अगाडि गइरहेको बेला भ्यानबाट झरेर एक्कासी उसको मुखमा कपडाले बेरेर जबरजस्ती किडन्याप गरेर भ्यानभित्र हाल्छन् र उसको हातमा खुट्टामा हटकडी लगाएर त्यही रुममा ल्याउँछन्। त्यो केटी भने आत्तिएर निकै नै चिच्याइरहेकी हुन्छ। बिचरी त्यो केटीलाई त्यही साउन्ड प्रुफ रुममा ल्याएर त्यहाँ राखेको बेडमा हटकडी र रसीले हात खुट्टा बाँधेर राख्छन् र उसले लगाएको सबै कपडा समेत कैचीले काटेर निकाल्छन् अनि उसलाई अर्धनग्न बनाउँछन् अनि उसको त्यही हालतमै केही फोटोहरू पनि खिच्छन् र अरू केही नगरी जबरजस्ती उसलाई अर्को कपडा पनि लगाइदिन्छन्। बिचरी त्यो केटीले भने आफूलाई छुटाउने धेरै नै कोसिस गर्छ तर उसको के नै सिप लाग्थ्यो र त्यसपछि त्यो रुमको लाइट बन्द गरेर दुवैजना किडन्यापर बाहिर निस्किन्छन् अनि केही समयपछि दुवैजना फेरि मास्क लगाएर त्यही रुममा आउँछन् र त्यो केटीको मुखबाट कपडा निकालेर डराउन दिँदै उसको बुवाको इमेल एड्रेस र फोन नम्बर माग्छन्। तर बिचरीको जिन्दगीमाथि सोच्नै नसकेको एक्कासी त्यस्तो घटना घटेको थियो जसले गर्दा उसले केही सोच्नै सकिरहेकी थिइन र आफूमाथि के भइरहेछ भन्ने पनि बुझिरहेकी नै थिइन। त्यसैले एउटा किडन्यापरले उसलाई जोडले एक झापट हानेर होसमा आऊ, काम डाउन, केही भएको छैन भन्दै उसलाई काम गर्ने कोसिस गर्छ र त्यसपछि उसले त्यो केटीलाई उसको बुवाको इमेल एड्रेस र फोन नम्बर माग्छ अनि त्यो केटीले पनि बल्ल तल्ल गरेर रुँदै उसको बुवाको इमेल र फोन नम्बर दिन्छ र त्यो पाएर यी दुवैजना बाहिर निस्किन्छन्। विक भने सायद यस्तो काममा एक्सपिरियन्स थियो होला तर टमको भने यो फर्स्ट टाइम हुँदो रहेछ। त्यसैले ऊ अलि नर्भस जस्तो देखिन्छ अनि ऊ अलि डराएको जस्तो देखेर विकले टमलाई नडरो, सबै ठिक हुन्छ भनेर उसलाई सम्झाउँदै आफू घर बाहिर निस्किन्छ। अब भने टम त्यो घरमा एक्लै भएकोले उसले खै के सोचेर हो त्यो केटीलाई एकचोटि फेरि लाइट बालेर हेर्न मात्र जान्छ अनि बाहिर निक्लेर एकछिन एकोरो भएर सोच्न थाल्छ। केही समयपछि विकले त्यो केटीको बुवालाई उसको अर्धनग्न फोटोहरू सहित मेल गरेर $4 मिलियन माग्छ तर मेल गरेको धेरै समय हुँदासम्म नि उसको बुवाले भने मेलको कुनै पनि रिप्लाई नै दिएको हुँदैन र यसको मतलब यी दुईले पैसाको लागि नै त्यो केटीलाई किडन्याप गरेका हुँदो रहेछन् अनि धेरै समय हुँदा पनि त्यो केटीलाई केही खाना नदिएकोले विक र टमले गएर उसलाई पानी पिउन दिन्छन् अनि विकले यदि तिमीलाई टोयलेट लाग्यो भने आफ्नो औलाको इसाराले एक नम्बर, दुई नम्बर भनेर देखाउनु है भन्दै बुझाउँछ र तुरुन्तै त्यो केटीले एक नम्बर भनेर इसारा गर्छ
पिछरी त्यो केटीलाई त केटा टोयलेट पनि उनीहरूकै अगाडि गर्नुपर्छ भनेर उसले उनीहरूको अगाडि नै त्यही बेडमै एउटा जगमा पिसाब गर्छे र यी सब कुराले भने टम अलि दुखी भएको जस्तो देखिन्छ। त्यसैले उसले राम्रोसँग खाना पनि खाँदैन र उसको त्यो बिहेभियर विगले नोटिस गरिरहेको थियो। विगले किन खाना नखाएको टम भनेर सोद्धा टमले भोक नै लागेको छैन भन्छ अनि विगले त्यही पनि खाऊ इनर्जी चाहिन्छ हामीलाई काम गर्नको लागि भनेर सम्झाउँदा पनि उसले नखाएको देखेर विगले जबरजस्ती टमको मुखमा खाना कोचार दिन्छ अनि सँगै चिन्ता नगर टम सबै ठिक हुन्छ हाम्रो प्लान सफल हुन्छ भनेर सम्झाउने कोसिस पनि गर्छ। त्यसपछि भने टम अलि शान्त भएर खाना खान थाल्छ सायद त्यो विगको डरले पनि हुन सक्छ। एकछिनपछि विग फेरि कामले घर बाहिर गएको बेला टमले खै किन हो ल्यापटप निकालेर त्यो केटीको आफूहरूले खिचेको अर्ध नग्न फोटोहरू हेर्न थाल्छ र ती फोटोहरू देखेर ऊ निकै नै निराश जस्तो देखिन्छ। सायद उसलाई ती सब कुराहरू गर्दा र त्यो केटीको पीडाहरू देखेर नराम्रो लागेको पनि हुन सक्छ किनकि उसको त्यस्तो काममा फर्स्ट टाइम थियो नि त। अनि विग घरमा नभएको बेला ऊ फेरि त्यो केटीको रुममा जान्छ र उसलाई बिस्तारै छुने कोसिस गर्छ तर त्यही बेला त्यो केटीले मलाई टोयलेट जानु छ भनेर दुई नम्बरको इसारा गर्छ र टमले त्यसको लागि उसको हटकडी निकाल्छ तर एउटा हातमा भने अझै पनि हटकडी लगाइदिन्छ अनि टमले त्यो केटीमाथि बन्दुक तेर्साएर यही बाल्टीमा गर भन्दै इसारा पनि गर्छ र अचम्म त यहाँ हुन्छ कि टम भने अझैसम्म पनि त्यो केटीको अगाडि एक शब्द पनि बोलेको हुँदैन विग मात्र नै त्यो केटीसँग बोलेको हुन्छ अनि त्यो केटीले प्लिज कमसेकम रुमबाट बाहिर ननिस्के पनि पछाडि त फर्क्यो मलाई अप्ठ्यारो लाग्छ भन्दै रिक्वेस्ट गर्छ र धेरै रिक्वेस्ट गरेपछि टम अर्कोपट्टि फर्किएको मात्र के हुन्छ त्यो केटीले त्यही बाल्टी उठाएर टमलाई पछाडिबाट हमला गर्छ र त्यही सिलसिलामा टमको हातबाट बन्दुक तल खस्छ अनि फाइनली त्यो बन्दुक केटीले उठाएर टमतिर तेर्साउँदै उसलाई डराउन दिन्छ र मलाई छिटो यसको चापी देऊ भन्न थाल्छ। टम आतिएर चापी दिन उसको नजिक आएर बन्दुक खोज्न मात्र के थालेको हुन्छ त्यही बेला त्यो केटीको हातबाट गोली चल्छ अनि यही हटबडीमा टमको मुखबाट उसको मास्क पनि निस्किन्छ र टमको फेस देख्ने बित्तिकै त्यो केटीले टम तिमी भन्दै सरप्राइज हुन्छ र यसको मतलब टम र त्यो केटीले एकअर्कालाई चिनेको पो हुँदो रहेछन्। उसले किन किडन्याप गरेको मलाई टम तिमीले किन भनेर सोद्धा टमले स्टेला तिमीले मेरो जिन्दगी नै बर्बाद गरिदेऊ मलाई एक्लै छोडेर गएको होइन तिमी भन्दै सुनाउँछ अनि यहाँ बल्ल हामीलाई थाहा हुन्छ कि त्यो केटीको नाम स्टेला हुँदो रहेछ र सँगै स्टेला टमको एक्स गर्लफ्रेन्ड पो हुँदिरहेछ भनेर अनि त्यसपछि स्टेलाले टम तिमीलाई केही भन्नु छ सुन न प्लिज भने कि मात्र के हुन्छ उसको त्यो कुरै नसुनी टमले सिधै स्टेलाको फेरि हात खुट्टा जबरजस्ती बाँधिदिन्छ। त्यसपछि टमले स्टेला तिम्रो कारणले नै यो सब भइरहेछ र सुन यदि विगले हामीले एकअर्कालाई चिन्छौ भन्ने कुरा थाहा पाइहाल्यो भने मात्र पनि उसले तिम्रो ज्यानै लिन्छ त्यसैले चुप लागेर बस भन्दै उसलाई त्यही छोडेर बाहिर निस्किन्छ अनि ठ्याक्कै त्यही समय विग पनि बाहिरबाट घर आइपुग्छ र उसले टमलाई स्टेलाको बुवाले पैसै दिन मानेन तर चिन्ता नगर अर्को उपाय छ मसँग भनेर टमलाई लिएर स्टेलाको रुममा जान्छ जहाँ उसले टमलाई अब यो सबको भिडियो बनाऊ भन्दै अर्डर दिन्छ। त्यसपछि विगले स्टेलाको मुखबाट कपडा निकालेर चिन्ता नगर धेरै पीडा हुँदैन बस तिम्रो एउटा सानो कान्छी औला मात्र काट्छु है के गर्नु तिम्रो बुवाले पैसा दिनै मानेन र हामीसँग यो बाहेक अरू कुनै उपाय नै छैन भनेर सुनाउँछ अनि उसको त्यो कुरा सुन्ने बित्तिकै स्टेला आतिन्छ र निकै डराउँछ पनि उसले आत्तिँदै क्यामेरामा हेरेर ड्याड प्लिज यिनीहरूले जे भनेको छ त्यही मान्नु न म तपाईँसँग धेरै नै झगडा गर्थे तर म तपाईँलाई धेरै नै माया गर्छु ड्याड प्लिज ड्याड मलाई बचाउनु न म प्रेग्नेन्ट छु प्लिज बचाउनु न भन्दै सुनाउँछ र उसको त्यो प्रेग्नेन्सीको बारेमा सुनेर यता टम अलि झ्यालास हुन्छ र औला काट्न लागेको विगलाई टमले अब यति भए पुग्छ होला नि भन्दै रोक्छ र यहाँ धन्न टमले स्टेलालाई बचाउँछ अनि त्यसपछि टम र विग दुवैजना बाहिर निस्किन्छन्। विगले त्यो भिडियोलाई फेरि स्टेलाको बुवालाई मेल गरेर पठाइदिन्छ अनि उसले टमसँग यो भिडियोले स्योर काम गर्छ
अरूलाई भन्दा उसलाई नै किडन्यापिङको लागि चुज गरेर धेरै राम्रो गरेछौँ हामीले भन्दै सुनाउँछ पनि। तर टम भने खै किन हो अलि डिस्टर्ब जस्तो देखिन्छ, सायद स्टेलाको प्रेग्नेन्सीको बारेमा थाहा पाएर होला। अनि अर्को दिन जब विग र टम स्टेलालाई खाना खान दिन्छन्, त्यही बेला स्टेला र टमको आँखा अस्ति स्टेलाले हानेको गोलीको कभरमा जान्छ, जुन त्यही भुइँमा खसेको हुन्छ। यदि विगले त्यो कुरा थाहा पाइहाल्यो भने मात्र पनि उसले जे पनि गर्न सक्थ्यो। त्यसैले टम त्यसको नजिक गएर उठाउने कोसिस त गर्छ, तर विगले भने के गरेको जाऊ त्यही बस भन्दै अर्डर दिन्छ। र अब के गर्ने त भनेर टम र स्टेलाको मुटुको ढर्कन भने बढिरहेको हुन्छ। अनि थ्याङ्कफुल्ली त्यही बेला स्पुन तल झर्छ र टमले स्पुन लिने मौकामा बुलेट कभरलाई पनि हातमा लिएर आफ्नो खल्टीमा हाल्छ र त्यसपछि दुवैजना टम र विग बाहिर निस्किन्छन्। टम भने बाहिर निस्किने बित्तिकै आत्तिएर सिधै टोयलेटमा जान्छ, जहाँ उसले त्यो बुलेट कभरलाई टोयलेटमा फ्लस गरेर फाल्ने कोसिस गर्छ। तर त्यो बुलेट कभरलाई फाल्ने जति कोसिस गर्दा पनि जाँदै जाँदैन। अनि यता विगलाई टमले टोयलेटमा धेरै नै टाइम लगाएको भएर नै उसलाई केही गडबडी छ जस्तो सोचेर ढोका खोल टम भन्दै कराउँछ। टम भने भित्र टोयलेटमा विगले त्यसरी ढोका फुटाउला जसो गरेर हानेको हाने भएर उसले आत्तिँदै त्यो बुलेट कभरलाई निकालेर सिधै मुखमा हाल्छ र निल्दिन्छ। विगले भने सायद टमको पहिलो चोटि भएर होला ऊ नर्भस भएको भन्ने सोचेर चिन्ता नगर, दुई दिनपछि यो सब सिद्धिन्छ र हामी फ्री हुन्छौँ र साथमा धनी पनि हुन्छौँ, त्यसैले ढुक्क भौ, धेरै पिर गर्नु पर्दैन टम भनेर सम्झाउँछ। अनि फेरि ऊ त्यही कामको सिलसिलामा घरबाट बाहिर निस्किन्छ। यता टम विग बाहिर जाने बित्तिकै स्टेलाको रुममा गएर किन झुट बोलेको तिमीले प्रेग्नेन्ट छु भनेर स्टेला भन्दै सोद्धा स्टेलाले टम साँच्चै नै हो, म तिम्रो बच्चाको आमा बन्दैछु, यो बच्चा तिम्रो नै हो भन्दै सुनाउँछे। तर टमलाई भने स्टेलाको कुरामा विश्वास नै लाग्दैन, त्यसैले स्टेलाले टमलाई टम तिमी मेरो नजिक आऊ र फिल गर हाम्रो बच्चालाई भन्छे। र टम पनि नजिक गएर स्टेलाको पेटमा फिल गर्ने कोसिस गर्छ, तर उसलाई भने अझै पनि विश्वास नै लाग्दैन। त्यही नै उसले त्यस्तो हो भने किन मलाई पहिल्यै नभनेको यसको बारेमा भन्दा स्टेलाले टम तिमी यसको काबिल नै थिएनौ, जति बेला पनि तिमी मलाई छोडेर जाने र कयौं दिनसम्म हराउने गर्थ्यौ, र मलाई पनि यसको बारेमा तिमी जेल गएपछि मात्र थाहा भयो, अनि मलाई लाग्यो कि मेरो बच्चालाई तिमी जस्तो मान्छेदेखि टाढै राख्नुपर्छ भनेर, किनकि तिमी मेरो र मेरो बच्चाको लायक नै छैनौ टम भन्दै सुनाउँछे। अनि सँगै स्टेलाले टम किन तिमीले मलाई किडन्याप गरेको यसरी भनेर सोद्धा टमले मेरो र विगको पहिलोचोटि जेलमै भेट भएको र विगले पहिल्यैदेखि नै यस्तो किडन्यापिङको प्लान बनाइरहेको रहेछ, अनि मैले नै तिम्रो नाम उसलाई सजेस्ट गरेको हो, किनकि मलाई तिमीदेखि लास्टै रिस उठेको थियो, तिमीले मलाई एकचोटि पनि जेलमा भेट्न पनि आएनौ र केही नभनी मदेखि टाढा गयो, र अहिले तिमीले यो प्रेग्नेन्सीको नाटक पनि गरिरहेछौ भन्दै सुनाउँछ। अनि स्टेलाले यदि तिमीलाई विश्वास लाग्दैन भने मेरो मोबाइलमा डक्टरको अपोइन्टमेन्ट छ, गएर चेक गर भनेर सुनाउँछे। अनि टमले पनि स्टेलाले भने अनुसार नै मोबाइल अन गर्न मात्र के लागेको हुन्छ, उसले विचार गरिहाल्छ कि यदि उसको मोबाइल अन गर्यो भने त पुलिसलाई यसको लोकेसन थाहा भइहाल्छ नि भनेर, त्यसैले उसले केही पनि हेर्दैन। तर त्यही बेला यता स्टेलालाई भने भमिटिङ सुरु हुन्छ र उसको हालत अलिक खराब जस्तो देखिन्छ, त्यसैले टम स्टेलाको त्यस्तो हालत देखेर अलि चिन्ता गर्छ। अनि उसले स्टेलाको हातबाट हटकडी पनि निकालिदिन्छ र यहाँ अब दुवैजना क्लोज हुन थाल्छन्। अनि त्यही मौकामा स्टेलाले आफ्नो अर्को हातमा भएको हटकडी फुकाएर टमको हातमा लगाइदिन्छे र त्यसपछि तुरुन्तै स्टेला त्यहाँबाट भाग्ने कोसिस पनि गर्छे। तर उसको दुर्भाग्य धोका भने पुरै लक गरिएको हुन्छ, अब भने उसले अरू कुनै उपाय नै देख्दैन र त्यही बेला त्यहाँ भएको एउटा फोन उठाएर डाइरेक्टली पुलिसलाई कल गर्छे र मलाई बचाउनुहोस्, मलाई किडन्याप गरेर राखेको छ भन्दै सम्झाउने कोसिस गर्छे। र त्यही बेला उसले टमको खल्तीबाट खसेको चापी भुइँमा देख्छे, जुन टमको नजिकै हुन्छ। अनि स्टेलाले चापी देखेर हतारमा फोन काट्छे र त्यो फोनलाई आफ्नो खल्तीमा राख्छे। यता टमले पनि त्यो चापीलाई लिने कोसिस गरिरहेको हुन्छ, अनि त्यही मौकामा उसले आफ्नो हटकडी जबरजस्ती फुस्काएर चापी लिन आएको स्टेलालाई लात्तीले हानेर त्यही बेहोस बनाइदिन्छ, र पहिला जस्तो अवस्थामा स्टेला थिए त्यस्तै अवस्थामै बेडमै सुताइदिन्छ। अब भने कता कता टमको मनमा अझै पनि स्टेला प्रतिको फिलिङ्सहरू झल्किरहेको थियो र उसलाई स्टेलाको चिन्ता पनि हुन्छ, अनि सँगै उसले स्टेलाको त्यस्तो हालत देख्नै सकिरहेको थिएन, त्यसैले त उसले अहिलेसम्म पनि विगलाई त्यहाँ के भइरहेछ भन्ने कुरा केही सुनाएकै थिएन नि त। अनि अब त्यसको केही बेरमै विग घरमा आइपुग्छ र उसले आउँदा बित्तिकै टम गुड न्युज छ, स्टेलाको बुवाले पैसा दिन मान्यो,
अब भोलिदेखि यो सब सिद्धिन्छ। क्यान यु इमेजिन, भोलि हामीसँग $4 मिलियन हुन्छ भन्दै हाँस्छ। र त्यो कुरा सुनेर आज यी दुवै नै निकै नै खुसी हुन्छन् र पैसा पाएपछि के गर्ने भनेर प्लान पनि बनाइरहेका हुन्छन्। अनि प्लान अनुसार नै टम भ्यानमा गएर रेडी गर्न थाल्छ र यता विक स्टेलालाई लिन आउँछ। र उसको हटकडी निकाल्ने बेला उसको खल्टीबाट अघि पुलिसलाई फोन गरेर हतारमा राखेको फोन खस्न पुग्छ, जुन विकले देख्छ पनि। अब भने विकलाई शंका लाग्छ कि पक्कै पनि त्यहाँ केही त भइरहेको छ भनेर। र मोबाइलको हिस्ट्री हेर्दा पनि त्यहाँ पुलिसलाई कल गरिएको थियो र उसले केही पत्तै लगाउन सक्दैन कि आखिर स्टेलासँग मोबाइल कसरी आयो भनेर। त्यसैले उसले स्टेलालाई नमजाले पिटेर उसको मुखबाट सबै कुरा फुस्काउँछ कि टम उसको एक्स बोयफ्रेन्ड हो र त्यहाँ के भयो भनेर। स्टेलाले पनि सबै कुरा भनिदिन्छे। अनि सँगै विगले पहिला स्टेलाले चलाएको गोलीको सानो टुक्रा पनि भेटाउँछ, जसले गर्दा अब सिचुएसन पुरै परिवर्तन भइसकेको थियो। विकको माइन्डमा अब के चलिरहेछ भन्ने कुरा केही थाहा नै हुँदैन। अनि यता टम जब भ्यानमा हुन्छ उसले त्यहाँ स्टेलाको ब्यागबाट खसेको प्रेग्नेन्सीको रिपोर्ट देख्छ र साँच्चै नै स्टेला प्रेग्नेन्ट भएकी नै हुँदो रहेछ र त्यो टमको बच्चा नै हुँदो रहेछ। र अब टम कन्फर्म नै हुन्छ कि स्टेलाले साँचो बोलेकी थिए भनेर। उसले अब भने के गर्ने भनेर सोच्नै सकिरहेको हुँदैन। त्यही नै ऊ माथि विगलाई हेर्न आउँछ, जहाँ विगले स्टेलालाई अझै बाहिर निकालेकै हुँदैन। र विगले टमलाई, टम वास्तवमा तिमीले किन स्टेलालाई नै सजेस्ट गर्यो किडन्याप गर्न मलाई भनेर सोद्धा टम अलि डराएको जस्तो हुन्छ र सँगै ऊ धनी छे नि त त्यसैले नै हो भनेर सुनाउँछ पनि। र विगले, टम तिमीलाई लाग्दैन हामी एकअर्कासँग सबै कुरामा इमान्दार हुनुपर्छ भनेर, केही छ भने भन है भन्दै बारम्बार सोद्धा पनि टमले त्यस्तो केही पनि छैन भनेर सुनाउँछ। विगलाई थाहा थियो कि उसले अब टम माथि विश्वास गर्न सक्दैन थियो भनेर। त्यही नै उसले टमसँग अरू केही नभनी स्टेलालाई बेहोस बनाएर भ्यानमा हालेर एउटा सुनसान ठाउँमा लगेर त्यही बाँधेर राखिदिन्छ। उनीहरूको पहिलाको प्लान भने स्टेलालाई लक गरेको चापी त्यही उसको साइडमा छोडिदिने र पछि उसले आफै खोलेर जान्छ भन्ने थियो। तर विगले भने प्लान चेन्ज गर्छ र आफैसँग चापी राख्छ अनि त्यसपछि टमलाई पनि लिएर पैसा लिन जान्छ। तर प्लान चेन्ज हुँदासम्म पनि टमलाई भने विगमाथि कुनै शंका नै हुँदैन। तर उसको मनमा कता कता अझै पनि डर भने थियो र साथमा स्टेलाको चिन्ता पनि। उनीहरू भ्यान लिएर सुरुमा जङ्गलमा निशान बनाएको ठाउँमा जान्छन् जहाँ पैसा हुनुपर्ने हो, तर त्यहाँ वरिपरि कुनै पैसै हुँदैन। त्यसपछि टमले विगलाई पैसै छैन त भनेर सोद्धा एक्कासी विगले टम माथि गोली तेर्साएर पैसा मसँग आइसक्यो, अब मलाई तिम्रो र स्टेलाको बारेमा सबै कुरा थाहा भइसक्यो पनि। पहिला नै तिमीलाई मैले एकचोटि सबै कुरा भन्नलाई चान्स पनि दिएको थिएँ, सायद त्यो बेला सबै कुरा सत्य भनेको भए तिमी अहिले बच्न पनि सक्थ्यौ। र अब भने म स्टेला र उसको बच्चालाई पनि मारिदिन्छु र यो सबको कारण तिमी नै हो टम भनेर विगले टमलाई गोली हान्न मात्र के लागेको हुन्छ। टमले उल्टै विगमाथि हमला गर्छ र त्यहाँबाट भाग्न थाल्छ। तर विक पनि पछि आएर उसलाई पछाडिबाट नै गोली हान्छ र घाइते बनाइदिन्छ। अनि विक नजिक गएर टमलाई हेर्दा त्यहाँ टम नै हुँदैन, ऊ भने त्यहाँबाट भागिसकेको हुन्छ। त्यसैले विक अब डाइरेक्टली पैसा लिएर स्टेला भएको ठाउँमा उसलाई मार्न जान्छ। अनि उसले त्यहाँ स्टेलालाई, चिन्ता नगर म तिमीलाई एउटा इन्जेक्सन दिन्छु अनि त्यसपछि तिमी सदाको लागि फ्री हुन्छौ भन्दै सुनाउँछ। र उसले स्टेलालाई इन्जेक्सन दिन मात्र के लागेको थियो त्यही बेला पछाडिबाट आएर टमले ऊ माथि हमला गर्छ र टम त्यस्तो घाइते अवस्थामा हुँदा र आफू बाँच्ने चान्स हुँदा समेत पनि ऊ त्यहाँ मात्र स्टेलालाई बचाउन आएको हुन्छ र विकको हातमा अझै पनि बन्दुक हुन्छ। त्यसैले उसले टम माथि अझै अर्को गोली प्रहार गर्छ। अनि विक अझै नजिक गएर टमलाई अझ अर्को गोली हान्न लागेको बेला स्टेलाले आफ्नो खुट्टाले विकलाई हानेर उसको हातबाट बन्दुक तल खसालिदिन्छ, जुन बन्दुक अब टमले पाउँछ र सिधै उसले विकको टाउकोमा गोली हानेर विकलाई त्यही मारिदिन्छ र आफू पनि त्यही बेहोसी हालतमै पल्टिन्छ। यता स्टेला भने अझै पनि हत्करीमै हुन्छ, जुनको चापी विकको खल्टीमा हुन्छ। टम त्यस्तो नाजुक र घाइते अवस्थामा हुँदा पनि बल्ल तल्ल गरेर विकको खल्टीबाट चापी निकाल्छ र स्टेलाको नजिकै फालिदिन्छ। स्टेलाले आफूलाई त्यो हत्करीबाट निकाल्छ र एकचोटि गएर टमलाई हेर्छ, जहाँ टमको अन्तिम सास चलिरहेको हुन्छ अनि फाइनली उसको पनि त्यही मृत्यु हुन पुग्छ। अब स्टेला बाहिर आएर त्यहाँ भएको गाडीमा बसेर एकछिन त्यही बसेर निकै बेर रुन्छे पनि।
खै सायद आफू फाइनल्ली इस्केप भएको खुसीले हो कि टमको मृत्युले हो, तर पछि भने उसले साइटमा हेर्दा त्यहाँ $4 मिलियन देख्छे, जुन पैसालाई देखेर ऊ रुदा रुदै हाँस्न थाल्छे अनि आफ्नो पेटमा भएको बच्चालाई फिल गरेर खुसी हुँदै आफ्नो बाटो लाग्छ। सायद आफ्नो बच्चासँग नयाँ लाइफ स्टार्ट गर्नको लागि कहीँ टाढा जान्छे होला। अनि यसैमा यो मुभीको समाप्त पनि यही हुन्छ।